सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युवर्सहरूलाई अब तपाईँहरूले मेरो सबै भिडियोजहरू फलो गर्नु हुँदैछ भने तपाईँहरूलाई थाहै छ कि मैले कन्टिन्युटी डिफ्रेन्सिएबिलिटी लिमिट सबै सकिदिएँ भनेर। सो आज म डिफ्रेन्सिएसनपट्टि थाल्नेछु। सो थाल्नु अगाडि म एउटै कुरो भन्छु तपाईँहरूलाई कि जुन चाहिँ यो हामीले जुन चाहिँ यो भिडियोजहरू मैले जुन चाहिँ यो भिडियोजहरू बनाउँदैछु यो म्याक्सिमम सेयर गरिदिनुहोस् तपाईँहरूले, सो द्याट कुनै पनि छात्र हाम्रो कुनै पनि पहाड बसेको छात्रहरूले कुनै पनि भिडियो मिस नगरेको खण्डमा गरेन भने सबै छात्रहरू अहिलेको यो जुन चाहिँ यो समयमा यो कठिन समयमा सबैले पढ्नु पाउनेछ। फ्री एजुकेसन दिइरहेको बेलामा सबैले पढ्नु पाउनेछ। त्यसै कारणको निम्ति यो भिडियो सबैलाई यही नम्र निवेदन छ कि सबैलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गरिदिनुहोस्, सो द्याट सबैजना हाम्रो पहाडवासीको सबै नानीहरू ले पढ्नु पाउनेछ अहिलेको यो समयमा। सो ज्यादा टाइम वेस्ट नगर्दा म डिफ्रेन्सिएसनपट्टि लागिहाल्नेछु। सो अनि यही अपिल छ कि सबैलाई भिडियोज अगर तपाईँहरूलाई मन पर्दैछन् लाइक र सब्सक्राइब जरुर गरिदिनुहोस्, सो द्याट तपाईँहरूले मैले कुनै पनि भिडियो हाल्ने बित्तिकै तपाईँले नोटिफिकेसन पाइहाल्नुहुनेछ। सो विदाउट एनी फर्दर डु लेट्स स्टार्ट विथ द टपिक द्याट इज डिफ्रेन्सिएसन। अब डिफ्रेन्सिएसन गर्नु अगाडि म तपाईँलाई एक दुईवटा कुराहरू भन्छु कि म सधैँ नै भनिरहेको छु कि कन्सेप्ट क्लियर गर्नुहोस्। कन्सेप्ट क्लियर, हिसाब क्लियर। हिसाब गर्नु कुनै भयङ्कर कुरा होइन। हिसाब त फर्मुला टक्क रट्यो त्यस्तै खालको हिसाब गर्नु कुनै भयङ्कर कुरा होइन। त्यो थोत्रै हिसाब त्यो थोत्रै चिज सबले गर्नु सक्छ, तर कन्सेप्ट सबैले बुझाउनु सक्दैन तपाईँलाई। जस्तै डिफ्रेन्सिएसनलाई किन डिफ्रेन्सिएसन भनेको, डिफ्रेन्सिएसनको अर्थ किन, डिफ्रेन्सिएसनको अर्थ कस्तो हुन्छ, डिफ्रेन्सिएसनलाई हामी कस्तो पाराले युज गर्न सक्छौँ इन फिजिक्स केमिस्ट्रीहरू भयो। किन फिजिक्समा हामी जुन चाहिँ भेलोसिटी छ त्यसलाई हामी dS/dt र जुन चाहिँ एसेलरेसन छ त्यसलाई किन dF/dt लेखेको। सो यस्तो चिजहरू हामी निकै चिजहरू डिस्कस गर्नेछु। र अर्को कुरा जुन चाहिँ इम्पोर्टेन्ट छ र जुन चाहिँ चिजहरू ज्यादा जस्तो स्कुलहरूमा डिस्कसै गर्दैन त्यो हुन्छ एउटा सानोबाट तपाईँहरूलाई झलक देखाउनेछु। जुन चाहिँ तपाईँहरूले अब मेथड अफ सब्स्टिट्युसन जुन चाहिँ इन्टिग्रेसनमा देख्नुहुन्छ, मेथड अफ सब्स्टिट्युसनमा कुनै पनि हामी फङ्सनलाई जी मानेर गर्छौँ। अब एउटा अहिले थाहा भएको कुरा तपाईँलाई है, अनि त्यति बेला हामी dg/dx = समथिङ आइरहेको हुन्छ। जस्तै सपोज सम्झिनुहोस् तपाईँले फाइन कुनै फङ्सन अफ एक्स, dg/dx अभियसली एक्सलाई डिफ्रेन्सिएट अभियसली फाइ नै आएको हुन्छ। त्यति बेला चाहिँ हामी के गर्छौँ भने चाहिँ dg = φ/dx भनेर गर्छु। पहिला जीलाई लेट मान्छु, कुनै फङ्सनलाई जी मान्छु, त्यहाँबाट त्यसलाई डिफ्रेन्सिएट गर्दाखेरि एउटा यस्तो आउँछ। सपोज g = f(x), त्यसलाई डिफ्रेन्सिएट गर्दा अर्कै आयो। सो त्यति बेला हामी के गर्छौँ, यस्तो गर्छौँ भन्दाखेरि त्यति बेला चाहिँ के गर्छौँ, यसलाई फ्र्याक्सन जस्तै युज गर्छौँ हामी। फ्र्याक्सन जस्तै अब अहिलेसम्म चाहिँ हामीले के पढिरहेको थियो कि dy/dx त के हो, एउटा सिम्बल हो। के को सिम्बल हो, डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x भन्ने चिज पो पढिरहेको थिएँ। तर यहाँ त एज अ फ्र्याक्सन युज गर्दैछ। किन युज गर्दैछ यो यही भनेको मैले साइन्स स्टुडेन्ट्सहरूलाई यो चिजहरू थाहा हुनुपर्छ कि यो चिजहरू आफूले उत्पन्न गराउनुपर्छ। क्युरियोसिटी भन्ने चिजहरू पुरा उत्पन्न गराउनुपर्छ। अगर तपाईँमा क्युरियोसिटी छैन कुनै चिजलाई जान्ने या बुझ्ने, तपाईँ साइन्स स्टुडेन्टहरू लायकै हुनुहुँदैन। फर्मुला रट्नु, फर्मुला थाहा हुनुलाई साइन्स स्टुडेन्ट बनाउँदैन। साइन्स स्टुडेन्ट त्यसलाई बनाउँछ जसले क्युरियस छ, किन यस्तो भयो र किन यस्तो भएन जान्नु चाहन्छ। जस्तै यहाँनिर हामी यहाँ फ्र्याक्सन जस्तो युज गर्छौँ, किन गर्छ, ज्यादा जस्तो स्टुडेन्टले यो क्वेसन सोध्दा पनि सोध्दैन, खालि यस्तो हुन्छ भने बस थाहा भयो। सो यस्तो कुराहरू कि यो किन यस्तो भयो, यहाँसम्म अहिलेसम्म हामीले पढेको थियो यो त सिम्बल हो। यहाँ त के गर्दैछ, फ्र्याक्सन जस्तै माथि तल 3/4 ले मल्टिप्लाई भएको जस्तो हुँदैछ, काटिँदैछ, यो त फ्र्याक्सन जस्तै युज हुँदैछ। किन यस्तो फ्र्याक्सन जस्तो युज भयो। सो यस्तो डिटेलिङ यस्तो कन्सेप्ट तपाईँहरूलाई म आज दिनेछु, डिफ्रेन्सियल्सहरूको माने अर्थ बुझाउनेछु। सो हिसाब गर्नु कुनै भयङ्कर कुरा होइन। त्यसै कारणले ज्यादा तपाईँहरूको समय नलिँदै अब बुझाउने काम मैले बुझाएँ, त्यो बुझाउने काम मेरो कर्तव्य हो। मेरो कर्तव्य एउटा गुरु भएर मेरो कर्तव्य बुझाउने कि कसरी गर्नुपर्छ र के गर्नुपर्छ भन्दा हिसाब गर्नु ठुलो कुरा होइन भनेर। सो बुझाइदिने काम तपाईँलाई बुझाइदिइहालेँ। सो अब म तपाईँलाई यो कन्सेप्ट दिनेपट्टि म लाग्नेछु। अब तपाईँलाई थाहा छ कि म आज डिफ्रेन्सिएसन गर्दैछु भनेर। सो डिफ्रेन्सिएसनको अर्थ के हो त्यसै बुझिहाल्छ कि म्याथमेटिक्समा जुन चाहिँ डिफ्रेन्सिएसन छ त्यसले के भन्दैछ, डिफ्रेन्सिएसन भनेको अर्थ के हो, कुनै चिजलाई त्यसले के गर्छ, डिफ्रेन्सिएट गर्छ। डिफ्रेन्सिएट गर्नु भनेको के हो, टुक्रा पार्नु। भनेपछि यसले के गर्दो रहेछ भने कुनै फङ्सनलाई टुक्रा पार्दो रहेछ। अब अर्को कुरा, अब जस्तै हिजो हामीले पढेको let y = f(x), let y = f(x). अब हामीलाई थाहा भयो कि अगर x मा चेन्ज भयो भने y मा पनि चेन्ज हुन्छ। अब यो चिजहरू तपाईँले भिडियोजहरू बुझ्नु भएको छैन भने यो कहाँबाट आयो, तपाईँले मेरो प्रिभियस भिडियोजहरू सबै चेकआउट गर्नु सक्नुहुनेछ। म सबैलाई यही भन्छु कि कुनै पनि तपाईँले भिडियो देख्नुभयो त्यसमा सिधै जम्प नगर्नुहोस्, पहिला प्रिभियस भिडियोज इन्भर्सदेखि लिएर सबै हेर्नुहोस्, तब मात्रै बुझ्नुहुनेछ। और del(y/del(x) हाम्रो कस्तो आएको थियो, यस्तो आएको थियो, यस्तो आएको थियो। अब यो चिजहरू राम्ररी यहाँ ध्यान राखेर हेर्नुहोस्। यसलाई भन्छ हामी एभरेज चेन्ज। एभरेज चेन्ज कसको,
एभरेज चेन्ज, अब एभरेज त थाहै छ हामीलाई, एभरेज चेन्ज अफ एक्स अफ वाई विथ रेस्पेक्ट टु हुम, विथ रेस्पेक्ट टु एक्स। अब यो चिजहरू म तपाईँहरूलाई बुझाउने छु। अब जब हामी यसलाई लिमिट एक्स टेन्स टु 0 डेल वाई बाई डेल एक्स आउँछ इज इक्वल टु कति हुन्छ, लिमिट डेल एक्स टेन्स टु 0 एफ अफ एक्स प्लस अफ डेल एक्स माइनस एफ अफ एक्स डिभाइडेड बाई डेल एक्स। सो यो जुन चाहिँ चिज छ यसलाई हामी के भन्छौँ, यसलाई भन्छौँ हामी इन्स्टेन्टेनियस चेन्ज अफ वाई विथ रेस्पेक्ट टु एक्स। यसलाई भन्छ हामी इन्स्टेन्टेनियस चेन्ज अफ वाई विथ रेस्पेक्ट टु एक्स। इन्स्टेन्टेनियस किन भने, इन्स्टेन्टेनियस भनेको झट्टै त्यहाँनिर सट्टै पुग्दाखेरि, अब इन्स्टेन्ट कुनैमा प्लट्टै कुनै पनि ठाउँमा जस्तै कुनै एउटा पार्टिकल मुभ हुँदैछ, जस्तै एउटा तपाईँहरूलाई म यो चिज अब म इन टर्म्स अफ फिजिक्स जुन चाहिँ क्लास 9 को फिजिक्स छ, त्यो क्लास 9 को फिजिक्समा म अलिकति क्लास 12 को म्याथमेटिक्स हालेर देखाउने छु। सो क्लास 12 को फिजिक्समा क्लास 9 को फिजिक्स या क्लास 10 को फिजिक्समा हामीले के पढाएको थियो कि एसिलरेसन जे छ त्यो के हो, फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी डिवाइडेड बाई फाइनल टाइम डिवाइडेड बाई इनिशियल टाइम। यसलाई के भन्छ हामी, यो जुन चाहिँ भेलोसिटी आउँदैछ यसलाई के भन्छ हामी एभरेज, जुन चाहिँ यो एसेलरेसन हुँदैछ यसलाई भन्छ हामी एभरेज एसेलरेसन। त्यसरी भेलोसिटी के हुन्छ, चेन्ज इन डिस्प्लेसमेन्ट डिवाइडेड बाई द टोटल टाइम टेकन द्याट इज t2 माइनस t1, फाइनल टाइम र s2 पुग्दा कति टाइम लागेको t2 र s1 पुग्न कति t1। सो t2 माइनस t1 द्याट इज चेन्ज इन टाइम, द्याट इज द, अब यो चाहिँ के भयो हाम्रो एभरेज भेलोसिटी। यति बेला जुन चाहिँ हाम्रो टाइम टेकन हुन्छ त्यो पुरा निकै हुन्थ्यो, जस्तै 1 किलोमिटर 2 किलोमिटर जस्तै अब यो जुन चाहिँ भेलोसिटी एसेलरेसन हुन्छ त्यो कति हुन्छ भन्दा चाहिँ जस्तै 5 मिटर पर सेकेन्ड स्क्वायर, तपाईँको यो जुन चाहिँ एभरेज भेलोसिटीहरू हुन्छ 15 किलोमिटर पर आवर एन्ड समथिङ लाइक द्याट, त्यस्तै खालके नै हुन्छ सबैको। सो पुरा ठुल्ठुलो नम्बर्समा डिल गर्छ। अब हामीलाई थाहा छ यो जुन चाहिँ क्यालकुलस छ, क्यालकुलस केसित डिल गर्छ, ओभरै सानो नम्बरसित। अब यो चिजलाई मैले अब कसरी लेख्न सक्छु भन्दाखेरि, यही चिजलाई मैले क्लास 12 को फिजिक्स, क्लास 12 को म्याथमेटिक्स युज गरेर गयो भने डेल अफ v डिवाइडेड बाई डेल अफ t, यसलाई म डेल अफ s डिवाइडेड बाई डेल अफ t, द्याट इज चेन्ज इन, द्याट इज अब हामीलाई थाहै छ है डेल वाई भनेको के हो, फाइनल भ्याल्यु माइनस इनिसियल भ्याल्यु इन वाई। त्यसरी यो डेल एस र डेल टी लगाएर देखेँ मैले। अब हामीलाई थाहा छ, जस्तै अब हामीलाई थाहा छ कि यो के हो, एभरेज भ्याल्यु अफ वाई विथ रेस्पेक्ट टु एक्स, एभरेज भ्याल्यु अफ भेलोसिटी विथ रेस्पेक्ट टु टाइम, एभरेज भेलोसिटी अफ डिस्प्लेसमेन्ट विथ रेस्पेक्ट टु टाइम। अब थाहा छ कि हामीले यो चिजलाई के भन्छौँ, यसलाई भन्छ हामी भेलोसिटी र यसलाई भन्छ हामी एसेलरेसन। अब यही चिज चाहिँ इन्स्टेन्टेनियस कसरी भयो, अब कुनै पनि पार्टिकल मुभ हुँदैछ सट्ट गयो, जस्तै इलेक्ट्रोनको भयो, जस्तै अब हामी त यो क्यालकुलस केमा युज गर्छौँ, सानो पार्टिकलमा, नट अ बडी बट इन अ पार्टिकल। पार्टिकल भनेको के हो, त्यो सानोबडे हाम्रो जुन चाहिँ चिज हुन्छ जसको हामी त्यसको कुनै त्यसको डिफाइन्ड डाइमेन्सन हुँदैन, सानो हुन्छ ओभरै। अब हामीलाई थाहा छ कि क्यालकुलसमा के युज गर्छौँ हामी, ओभरै सानो नम्बरसित डिल गर्छौँ। अब भन्नाले जस्तै अब तपाईँले स्विच अन गर्नुभयो र बत्ती बल्यो, त्यो टाइम कति हुन्छ, ओभरै कम्ती, जस्तै अब कतिमा माइक्रो सेकेन्ड, द्याट इज 10 to the power -3 सेकेन्ड, सरी मिली सेकेन्ड या माइक्रो सेकेन्ड, द्याट इज 10 to the power -6 सेकेन्ड। अब यो 10 to the power -6 भन्नाको कति हो, 0.0000001 2 3 4 5 6 1 × 10 to the power -6, द्याट इज 10 to the power -6 सेकेन्ड। अब यो जुन चाहिँ नम्बर देख्नु हुँदैछ तपाईँहरूले, दिस नम्बर इज टेन्डिङ टु वाट, दिस नम्बर द्याट डेल टी, यो जुन चाहिँ टी छ, यो जुन चाहिँ टी छ, टी कहाँनिर चेन्ज हुँदैछ, कतापट्टि छ। अब अभियस हो, अब डेल टी कति हुन्छ, फाइनल कति भयो यो भने फर्स्टमा जब तपाईँले स्विच अन गर्नु अगाडि टाइम कति भयो 0, फाइनल कति भयो, कति टाइम लाग्यो उसलाई त्यहाँ पुग्नु, बत्तीसम्म पुग्नुको निम्ति सर्किट पुरा कम्प्लिट गर्नुको लागि यति, द्याट इज डेल टी कति भयो 0.00001 सेकेन्ड। अब भन्न पर्दा यो जुन चाहिँ डेल टी छ, डेल टी इज टेन्डिङ टु वाट, द्याट इज टेन्डिङ टु 0। त्यसरी नै अगर कुनै पनिको पार्टिकल जस्तै इलेक्ट्रोन, जुनै पनि चिजको मास कम्ती हुन्छ त्यसको भेलोसिटी पनि ज्यादा हुन्छ। हाइसेनबर्गले त्यो पनि भन्नुभएको छ। त्यही हो कि हामी दुईटाको पोजिसन र हामी भेलोसिटी एकै ठाउँमा उयो गर्नु सक्दैनौँ, माने क्यालकुलेट गर्नु सक्दैनौँ। तर भन्नुभएको थियो कि जुन चाहिँ डी ब्रगलुमलाई पनि थाहा छ कि हामीलाई लैम्डा इज इक्वल टु h/mv, त्योबाट हामीलाई के पनि थाहा छ भन्दाखेरि चाहिँ जुन चाहिँ चिज सानो हुन्छ त्यसको भेलोसिटी पनि के हुन्छ, ज्यादा हुन्छ। अब त्यसै बुझ्ने कुरा हो कि सपोज कुनै पनि पार्टिकल सानो बढेछ र त्यसको सट्ट गएर, जस्तै इलेक्ट्रोन सट्ट पास भयो, जस्तै रुदरफोर्ड स्क्याटरिङ पार्टिकलमा अल्फा पार्टिकलको स्क्याटरिङ एक्सपेरिमेन्टमा हामीले भने कुनै
अल्फा पार्टिकल सट्ट गएर भनेपछि त्यसको इन्स्टेन्ट भेलोसिटी कति थियो भन्दाखेरि अभियस हो कि जुन चाहिँ त्यो प्लित्त गएर जान्छ त्यो प्लित्त हुँदाखेरि के हुन्छ जुन चाहिँ त्यो टाइम टेकन हुन्छ त्यो टाइम टेकन कस्तो हुन्छ ओभरै सानो हुन्छ जस्तै यस्तो टाइपको यो त अझै ठुलो 10⁻⁻⁻⁻⁻⁻⁻⁻⁻⁻⁻⁻⁻⁻⁻⁻⁻⁻ अझै ठुलो योभन्दा सानो प्लित्त जानुको लागि अब जुन चाहिँ त्यो टाइम टेकन हुन्छ त्यो ओभरै सानो हुन्छ ओभरै सानोको अर्थ के हो इज टेन्डिङ टु वाट जस्तै ये चिजको गऱ्यो भने टेन्डिङ टु वाट डेल्टी इज टेन्डिङ टु वाट 0 सो डेल्टी टेन्डिङ टु 0 भन्ने बित्तिकै कसको कुरा आउने रहेछ इन्स्टेन्टेनियस अब हामीलाई थाहा छ कि यो चिजलाई यो एक्जिस्ट गर्छ भने यसलाई हामी कसरी लेख्छु dy/dx अब त्यसरी यो चिजलाई हामी कसरी लेख्छु ds/dt भन्नको अर्थ त्यही कारण इन्स्टेन्टेनियस किन इन्स्टेन्टेनियस इन्स्टेन्ट भन्ने बित्तिकै टाइम टेकन कस्तो हुन्छ ओभरै कम्ती इन्स्टेन्ट एकैछिनमा भइहाल्छ जस्तै बत्ती बल्नु कुनै पार्टिकल पास भएर जानु सानो पार्टिकल जस्तै इलेक्ट्रोन भयो अल्फा पार्टिकल भयो कुनै पनि पार्टिकल सट्ट पास भएर जानु त्यो टाइम टेकन त ओभरै कम्ती हुन्छ अब त्यो कम्ती भनेर 10⁻⁻⁶ या माइक्रो सेकेन्ड या मिली सेकेन्ड या माइक्रो सेकेन्ड या न्यानो सेकेन्ड 10⁻⁻9 सेकेन्ड त्यस्तो पनि हुनसक्छ त्यसै कारणले गर्दाखेरि त्यो जुन चाहिँ टाइम टेकन हुन्छ त्यो टाइम टेकन कस्तो हुन्छ ओभरै सानो द्याट इज टेन्डिङ टु 0 त्यही कारण टेन्डिङ टु 0 आयो कि त त्यो भेलोसिटी या त्यो एसेलरेसन के हुन्छ इन्स्टेन्ट हुन्छ त्यही कारणले हामी इन्स्टेन्टको निम्ति अब यसको अर्थ के हो dy/dx अब यसको अर्थ कति हुन्छ dv/dt त्यसै कारणले हामीले इन्स्टेन्टेनियस भन्ने बित्तिकै चाहिँ डिफ्रेन्सिएसन चलाएको किनकि यसको अर्थ त के हो dy/dx किन dy/dx डेल x इज टेन्डिङ टु वाट 0 किनकि डेल x कति छ ओभरै सानो छ यहाँ चेन्ज इन कुन चाहिँ छ चेन्ज कति छ डेल्टी कति छ ओभरै सानो भन्ने बित्तिकै द्याट इज टेन्डिङ टु वाट इज टेन्डिङ टु 0 भने यो एक्सप्रेसन आउने बित्तिकै हामी यो एक्सप्रेसन आउने के लेख्थ्यो dy/dx यो एक्सप्रेसन आउने बित्तिकै कति लेख्छ अब dv/dt त्यसरी यहाँ ds/dt दिस इज नट एक्सेलरेसन दिस इज नट एभरेज भेलोसिटी दिस इज द इन्स्टेन्टेनियस भेलोसिटी इन्स्टेन्टेनियस किन भने बिकज डेल्टी इज टेन्डिङ टु वाट इज टेन्डिङ टु 0 सो जे यो भयो तपाईहरुलाई क्लियर फिजिक्समा हामी ज्यादा जस्तो चलाउँछौँ यहाँ हामीले ds/dt लाई फेरि डबल डिफरेन्शिएट गर्यौँ भने यहीँबाट पनि हामीलाई डबल डिफरेन्शिएट गर्यौँ भने यसको अर्को कसरी d2s/dt² जुन चाहिँ हामी सेकेन्ड अर्डर डेरिभेटिभमा पनि पढ्नेछौँ यसरी लेख्दा पनि हुन्छ एसेलरेसनलाई सो तपाईको यसलाई फेरि डिफरेन्शिएट गरेको सो यो चिजहरू तपाईले फिजिक्समा मजाले क्लियर गर्नुभएको छ भने सो यो चिजहरू तपाईले बुझिहाल्नु हुनेछ यो फिजिक्समा पनि छ तपाईहरुको अब यो चिज मलाई म्याथमेटिक्स इन्टाउँछ किन यसलाई इन्स्टेन्टेनियस भन्यो त्यो चिजहरू मैले बुझाइदिएँ सो प्लिज पज द भिडियो टु नोट इट डाउन जहाँ बुझ्नु हुँदैन मलाई कमेन्ट मार्फत सोधिहाल्नु सक्नुहुनेछ सो प्लिज पज द भिडियो टु नोट इट डाउन अब म फेरि तपाईलाई एउटा चिज भन्ने छु कि यहाँनिर तपाईले के देख्नुभयो भन्दाखेरि जुन चाहिँ यो dy/dx र ds/dt या dv/dt यसले के गर्यो भन्दा चाहिँ यो जुन चाहिँ चिज छ dy/ds अफ s यसले के गर्यो भन्दा चेन्ज निकाल्यो कसको चेन्ज निकाल्यो y को विथ रेस्पेक्ट टु व्हाट x दैट दिस यो के गर्यो यसले के गर्यो रेस्पेक्ट यसले के निकाल्यो भन्दा चाहिँ चेन्ज अफ y विथ रेस्पेक्ट टु x यसले के निकाल्यो चेन्ज अफ डिस्प्लेसमेन्ट विथ रेस्पेक्ट टु टाइम चेन्ज अफ भेलोसिटी विथ रेस्पेक्ट टु टाइम भनेपछि कोही चिज भनेपछि डिफ्रेन्सिएसनले के गर्दो रहेछ कोही चिज कोहीसित कतिकोले चेन्ज हुँदैछ जस्तै y एकसित कतिकोले चेन्ज हुँदैछ यहाँनिर के गर्दैछ डिस्प्लेसमेन्ट टाइमसित के कतिले चेन्ज हुँदैछ यसलाई हामी के भन्छौँ इन्स्टेन्टेनियस भेलोसिटी या सेल्फ भेलोसिटी भन्छौँ एभरेजको लागि हामी के चलाउँछौँ s2 - s1 / t2 - t1 त्यसरी यहाँ के आयो एभरेज दिस इज व्हाट इन्स्टेन्टेनियस एक्सेलरेसन या सिम्पल एक्सेलरेसन यो चिजलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ v - u दैट इज फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी डिवाइडेड बाइ टोटल टाइम टेकन अब यो जुन चाहिँ छ यो के हो चेन्ज इन भेलोसिटी विथ रेस्पेक्ट टु व्हाट टाइम सो सबैले के गर्दैछ भन्दा चाहिँ कोही चिज कोहीसित कतिकोले चेन्ज हुँदैछ जस्तो भेलोसिटी टाइमसित कतिकोले चेन्ज हुन्छ डिस्प्लेसमेन्ट टाइमसित कतिकोले चेन्ज y एक्सित कतिले चेन्ज हुँदैछ किनकि x हालेको त y के भयो त चेन्ज टाइम हालेको त डिस्प्लेसमेन्ट के भयो त चेन्ज त्यसरी टाइम टेकन चेन्ज भयो त के हुन्छ भेलोसिटी पनि चेन्ज सो त्यही कारणले यो व्हाट डिफरेन्सिएसन के जस्तो एक्ट गर्दै रहेछ इट अल्सो एक्ट्स एज रेट मेजरर त्यही कारणले हामी यो चिज हामी केमा पढ्छौँ सिग्निफिकेन्स अफ डेरिभेटिभमा पनि पढ्छौँ सो यो के जस्तो पनि एक्ट गर्छ एक्ट एज अ रेट मेजरर सेकेन्ड कुरा एक्ट एज अ रेट मेजरर अनि यो हामी ट्यान्जेन्ट जस्तो पनि एक्ट गर्छ कुनै पनि एउटा कर्भमा ट्यान्जेन्ट बिकज dy/dx इज इक्वल टु tan थीटा यस्तो पनि छ
सो यो चिजहरू तपाईँहरूले जुन चाहिँ छ यो चिज अहिलेको निम्ति ट्यान्जेन्टहरू जुन चाहिँ छ ट्यान्जेन्ट नर्मलमा बुझ्नु हुनेछ, तर अहिलेको फिलहालको निम्ति तपाईँले यो पनि बुझ्नु पऱ्यो कि यसले के गर्छ, रेट मेजर पनि गर्छ। र अर्को चिज जस्तै सिम्पल छ तपाईँको dy बाई dx, जस्तै वाइ लेट y इज इक्वल्स टु एक्स स्क्वेयर छ भने अगर हामीले यसलाई dy बाई dx भने यसको भ्यालु कति हुन्छ, nx टु द पावर n माइनस 1 फर्मुला लगायो भने हिसाब गर्न कुनै ठुलो कुरा नि देखिहाल्नु भयो, कति आयो 2x। सो के भयो भन्दा चाहिँ एक्स स्क्वेयर माने क्वाड्रेटिक इक्वेसनलाई के गर्थ्यो, लिनियर इक्वेसन बनाइदियो भनेपछि यसले यो चिजले के गर्थ्यो, कुनै पनि चिजलाई के गर्थ्यो, सानो। अब एक्स स्क्वेयर र 2x मा को ठुलो, एक्स स्क्वेयर ठुलो। जस्तै यो के भयो, यो क्वाड्रेटिक इक्वेसन हो, यो के हो, इक्वेसन अफ अ प्याराबोला। दिस इज व्हाट, इक्वेसन अफ अ स्ट्रेट लाइन दैट इज पासिङ थ्रु द ओरिजिन बिकज इट इज इन द फर्म अफ y इज इक्वल टु mx। अब भनेको अर्थ कुनै पनि चिजलाई डिफ्रेन्सिएसनलाई के गरिदिँदो रहेछ, सानो। त्यही कारणले एउटा काम, त्यही कारण यसको नाम डिफ्रेन्सिएसन किन पढ्यो भन्दाखेरि चाहिँ यसले कुनै पनि चिजलाई के गरिदिन्छ, सानो बनाएर टुक्रा पार्छ, कुनै पनि चिजको टुक्रा। डिफ्रेन्सिएट, इङ्ग्लिस वर्ड डिफ्रेन्सिएट भनेको के हो, टुक्रा पार्नु, त्यही कारण टुक्रा पार्यो। सो यो चिजहरू बुझ्नुहोस्। अब सेकेन्ड कुरा म तपाईँहरूलाई एउटा कुरा भन्छु कि यो फ्र्याक्सन जस्तो चाहिँ कसरी एक्ट गर्यो, फ्र्याक्सन जस्तो चाहिँ कसरी एक्ट गर्यो। फ्र्याक्सन जस्तो जस्तै dy बाई dx, यो त सिम्बल हो नि त, यो त कसको सिम्बल हो, यसले के जताउँदैछ कि डिफ्रेन्सिएट अफ y विथ रेस्पेक्ट टु x। अब सिम्बल हो भनेपछि यसलाई त इसिली त लेख्न सकिँदैन नि त, तर कसरी चाहिँ किन चाहिँ इन्टिग्रेसन गर्दाखेरि हामी यस्तो गर्छु, मैले अघि तपाईँहरूलाई बुझाइदिएँ किन चाहिँ त्यो dy बाई dx भएको, फ्र्याक्सन जस्तो कसरी युज भएको। सो त्यो चिजहरू बुझाउँछु जो तपाईँहरूलाई काहीँनिर पनि बुझाउँदैन यस्तो चिजहरू। त्यो चिजहरूको त फेरि तपाईँको मनमा पनि उत्पन्न भयो किन त्यहाँ चाहिँ सिम्बल जस्तो युज गरेको, यहाँ चाहिँ किन फेरि फ्र्याक्सन जस्तो युज गरेको भनेर। सो अब तपाईँहरूलाई म बुझाउने छु। सो लेट y इज इक्वल्स टु f अफ x बी अ सिङ्गल भ्याल्युड फङ्सन एन्ड इज डिफ्रेन्सिएबल। अब भने चाहिँ डिफ्रेन्सिएट हुन्छ भने त्यसको लिमिटिङ भ्याल्यु के गर्छ, एक्जिस्ट गर्छ। So y is equal to f of x be a single valued function and is differentiable in its range in its domain of definition। त्यो भने लेखेँ। अब let del y, यो थाहा भएकै कुरो हो, let del y and del x be the change in, यो केमा चेन्ज हो, be the change in y and in x respectively। यो change in y हो, यो change in x हो, थाहा भएकै कुरो हो। अब हामीलाई थाहा छ we know that del y by del x limit del x tends to 0 is equal to what, f dash of x। हामीलाई थाहा भएकै कुरो that is dy by dx। यो कुनै नोटेसन निकालेको लाग्रेन्जले यो चिजकोलाई थाहा भएको, हामीलाई यो त थाहा भएकै कुरो हो कि यो चिज कसरी माने यो चिज चाहिँ कसरी आयो, हामीलाई त्यो न्युटनको लिमिटिङ भ्यालुबाट आइहाल्यो हाम्रो डेफिनेसनबाट। सो जुन चाहिँ यो छ, यो जुन चाहिँ चिज छ, यो चिजबाट अब हामीले के थाहा पायो भन्दाखेरि चाहिँ द्याट इज द लिमिटिङ भ्याल्यु अफ del y by dx इज इक्वल टु dy by dx, द्याट इज f dash of x। एउटै माने भइहाल्यो। अब अर्को चिज के देखाउँदैछु म भन्दाखेरि चाहिँ नाउ del y by del x इज इक्वल टु f dash of x। अब यो चिज अलिकति बुझ्नुपर्छ के भन्दैछु भन्दाखेरि चाहिँ यहाँ लिमिटिङ भ्याल्यु लेख्छु नि मैले, लिमिटिङ भ्याल्यु भन्दैछ। अब यो के हो, इन्स्टेन्टेनियस, यहाँ के हो, इन्स्टेन्टेनियस। यो त एउटै माने हो नि त, यसको अर्थ यही हो। अब यहाँनिर चाहिँ भन्दैछ खालि एभरेज भ्याल्यु इज अल्सो इक्वल टु dy बाई dx। अब यो चाहिँ कसरी भयो, यो चाहिँ आउँछ, मैले भनिहालेँ त, यो साइन कसले दिएको भन्दैछु म त, लाग्रेन्जले दिएको यो साइन, f dash भन्ने चिज। त्यही कारण यो चिज पनि लाग्रेन्जबाटै आएको। यो चाहिँ आउँछ तपाईँहरूको लाग्रेन्ज मिन भ्याल्यु थ्योरम, मिन भ्याल्यु थ्योरमबाट आएको यो मिन भ्याल्यु थ्योरम। सो कसरी आएको, मिन भ्याल्यु थ्योरमले के भनेको छ, fb माइनस fc डिवाइडेड बाई fa इज इक्वल टु b माइनस a इज इक्वल टु f dash of c। त्यो पोइन्टमा ट्यान्जेन्ट, द्याट इज यो त्यो ट्यान्जेन्ट भ्यान्जेन्टलाई याद नगर्नुहोस् किनकि अहिले तपाईँको त्यो ट्यान्जेन्ट नर्मलहरू गराएको छैन। खालि यति मात्रै याद गर्नुहोस्, यो त थाहा भएकै कुरो हो कि यो के हो, एभरेज। यो के हो, fb भनेको के हो, फाइनल भ्याल्यु अफ y माइनस फाइनल भ्याल्यु अफ a माइनस फाइनल भ्याल्यु अफ y फाइनल भ्याल्यु अफ y माइनस इनिसियल भ्याल्यु अफ y डिवाइडेड बाई फाइनल भ्याल्यु अफ x माइनस इनिसियल भ्याल्यु अफ x। सो यो दुईवटा चिजको डिफ्रेन्सिएट गर्दा के आउँछ, एभरेज भ्याल्यु अफ चेन्ज इन y। भन्नको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ एभरेज भ्याल्यु र उयो इन्स्टेन्टेनियस भ्याल्यु के हुँदो रहेछ, सेम हुँदो रहेछ। अब यो कसरी हो, अब जेनरली सोच्नुहोस् तीनटा इन्टरभल छ, जस्तै 5 किलोमिटर पर आवर, 5 किलोमिटर पर आवर पर आवर। अब भनेपछि यसको एभरेज भेलोसिटी निकाल्नु कसरी गर्छ हामी, 5 + 5 + 5
divided by 3 that is equal to 15 by 3 is equal to 5 km/h हैन र भनेपछि एभरेज भेलोसिटी कति रहेछ 5 km/h अब हरेक इन्टरभलमा पनि भेलोसिटी कति छ ए दिएको बी मा बी दिएको सी मा र सी दिएको डी मा सबै हरेक इन्टरभलमा एभरेज भेलोसिटी कति छ एभरेज डल्लेको एभरेज भेलोसिटी निकाले कति छ 5 km अब यस्तो जेनरली सोच्नुस् कि जुन चाहिँ मिन भ्याल्यु थ्योरममा यसरी बुझाएको छ लाग्रेन्जले कि कुनै पनि पार्टिकलमा यहाँ पार्टिकल सम्झाएर मैले फिजिक्स पाराले बुझाउँछु त्यो पाराले तपाईहरुले आरामले बुझ्नु हुनेछ अनि यहाँनिर तपाईहरुको ट्यान्जेन्टको कन्सेप्ट हैन त्यही कारण त्यो नबुझाउनु है यो त बुझ्नु भएकै हो 19 को त्यही कारण त्यो बुझाउनको निम्ति म यही बुझाउँदैछु तपाईहरुलाई यो सेम हो एउटै चीज हो सो के हो भन्दाखेरि चाहिँ कुनै पनि पार्टिकल सर्ट जाँदाखेरि के त्यसको भेलोसिटी 5 किलोमिटर थिएन होला सर्ट जाँदाखेरि 5 km/h सर्ट जाँदाखेरि अब त मैले ठुलो नम्बर युज गर्छु जस्ट बुझाउनको निम्ति कुनै पनि पार्टिकल सर्ट जाँदाखेरि 5 km/h थिएन माने इन्स्टेन्टेनियस भेलोसिटी कहिले न कहिले 5 km/h त थियो होला नि त सर्ट जाँदाखेरि त्यही कारणले कि इन्स्टेन्टेनियस भेलोसिटी र एभरेज भेलोसिटी माने एभरेज भेलोसिटी पनि अब कति नै छ 5 km/h र अब कुनै न कुनै समयमा पनि इन्स्टेन्टेनियस भेलोसिटी 5 km/h थिएन होला थियो होला त्यही कारण भन्नपछि चाहिँ के भयो यो दुईटा चीज के भयो इक्वल यो चाहिँ कहिलेमा चाहिँ हुन्छ कोही के बेला रेयर केस हुन्छ कि एभरेज भेलोसिटी र इन्स्टेन्टेनियस भेलोसिटी के हुन सक्छ इक्वल हुन सक्छ हमेशा हुँदैन कोही के बेला सो अब त्यही आधारमा कि यो मानौं कि एभरेज भेलोसिटी र इनिशियल भेलोसिटी के माने इन्स्टेन्टेनियस भेलोसिटी के होस् दुईटा इक्वल यहाँ त्यसरी एभरेज चेन्ज इन x एभरेज चेन्ज इन y इज इक्वल टु इन्स्टेन्टेनियस चेन्ज इन y विथ रेस्पेक्ट टु x यो सपोज हामी मानौं कि यो दुईटा इक्वल छ यो कहाँबाट आएको लाग्रेन्ज मिन भ्याल्यु थ्योरम योबाट अब यो चीज कसरी आयो म तपाईलाई जेनरली पनि बुझाउन सकिहाले कि कुनै न कुनै भेलोसिटी अब यहाँबाटै हेर्यो भने तपाईले यसमा गाडीको या पार्टिकलको भेलोसिटी कति छ 5 km/h एभरेज भेलोसिटी अब एभरेज भेलोसिटी 5 km/h भन्दा चाहिँ कुनै पनि पार्टिकलको त्यति बेला यो यहाँदेखि यहाँसम्म जाँदाखेरि कहिले न कहिले त 5 km/h थियो होला नि त इन्स्टेन्टेनियस पनि सर्ट जाँदाखेरि भन्नको अर्थ त दुईटा के भयो इक्वल भयो के भएन एभरेज र इन्स्टेन्टेनियस त्यस्तै खालको नि यहाँ पनि त्यही गरेको सो बुझ्नु भयो कि एभरेज र इन्स्टेन्टेनियस के छ इक्वल छ सो प्लिज पज द भिडियो हामी यहाँसम्म एकछिन गर्नुहोस् किन यो म रब गर्नेछु यस्तो चिजहरू सो बुझ्नु भयो है अब यहाँनिर मानौँ कि यो त के थियो कोही बेला मात्रै हुन्छ हमेशा त राइट हुँदैन अब हमेशा राइट हुँदैन भनेपछि जस्तै 5 - 3 इज इक्वल टु अब जस्तै तपाईलाई भने कि 5 - 3 छ यो जुन चाहिँ फिजिक्समा चलाउँछ हामी एब्सोल्युट एरर र रिलेटिभ एरर गर्दाखेरि जस्तै भर्नियर क्यालिपरहरू युज गर्दाखेरि सो 5 - 3 छ तपाईलाई भने कि 5 चाहिँ हो कि हैन तर मलाई अब जस्तै तपाईले कति लेखिदिनु सिधै 2 लेखिदिनु हुन्थ्यो तपाईलाई अब भनिदिए कि 5 चाहिँ तर स्योर छैन म 5 हो त्यो जुन चाहिँ मैले मेजरमेन्ट गरेँ त्यो 5 नै हो मलाई थाहा छ अलिकति घटबड हुन सक्छ 5 point something पनि हुन सक्छ अब तपाईले त कति दिनुभयो 5 point something थियो तर तपाईले 5 मात्रै दिनुभयो त्यहाँ अलिकति एरर त छ त्यस्तै भयो यहाँ त म भन्दैछु त कोही बेला मात्रै सेम हुन्छ भनेपछि त जब म यो दुईटा सबट्र्याक्ट गर्छु 0 आउँछ यो दुईटा इक्वल छ त भन्दै छ तर तपाईलाई थाहा छ कि यहाँनिर मैले के गरेको छु अलिकति गल्ती गरेको छु भनेर सो त्यस्तै गर्यो लाग्रेन्जले पनि यहाँनिर के गर्यो उसले अलिकति गल्ती अब गल्ती गरे जस्तै अब यो 5 नभएर 5.1 भए कति हुन्थ्यो 2.1 समथिङ अलिकति आउँथ्यो सो त्यस्तै खालके यहाँ पनि अब दुईटा इक्वल हुन्छ कोही बेला हुन्छ सधैँ हुँदैन कोही बेला रेयर केस हो अब कोही बेला मात्रै हुन्छ भनेपछि अभियसली दुईटा माइनस गर्दा के 0 आउँछ आउँदैन किनकि कोही बेलाको लागि त सबैलाई इन्भल्भ गर्नु पर्यो त्यही कारण सानोबाट एरर जुन चाहिँ हामी भन्छ इप्साइलोन द्याट इज द ग्रीक लेटर वर्ड ई भनेको जस्तै हो इप्साइलोन अब भन्नको अर्थ मैले सपोज दुईपट्टि लिमिटिङ भएर लिए अर नाउ टेकिङ लिमिट्स on both the sides please pause the video to note it down किनकि म यो माथिको रब गर्नेछु अब बुझ्नु भयो होला है किनकि म जति भन्दा जति तपाईहरुलाई कन्सेप्ट दिन चाहन्छु हिसाब गर्ने भन्दा पनि अब जसले मन पर्दैन कन्सेप्टहरु दिएको उनीहरुले सिधै अब म हिसाब गराइहाल्छु यो पछि त्योपट्टि हेर्न सक्नुहुनेछ अब जसलाई चाहिँ मन पर्छ कन्सेप्ट बुझ्नु किन यस्तो भयो र किन यस्तो उनीहरुले ध्यान दिएर हेर्नुस् del x tends to 0 del y by del x minus f dash of x लिमिटिङ भएर दुईपट्टि लिएको बुझ्नु भयो सो अब यहाँनिर हेर्यो भने तपाईले के हुन्छ फन्डामेन्टल थ्योरमले के भन्छ यो दुईटा लिमिट के हुन्छ दुईपट्टि छुटिन्छ और लिमिट del x tends to 0 del y by del x minus f dash limit del x tends to 0
f dash of x is equal to del x tends to 0 epsilon or अब हामीलाई थाहा छ यो भनेको कति हो f dash of x हैन अब यो चीजमा के छ del x भन्ने चीज छ यहाँ छैन जस्तै यो छैन भने यो के हुन्छ कन्स्टेन्ट हो कि हैन यो बाहिर निस्किँदैन यहाँ कति हुन्छ 1 अब यहाँ 1 छ जस्तो छ त्यस्तै बस्छ त्यही माइनस f dash of x is equal to limit del x tends to 0 epsilon or यो कति भयो 0 भन्नुको अर्थ डेल एक्स यो अब यसको भ्यालु कति भयो यहाँ पनि डेल एक्स छ छैन भने यसको भ्यालु कति हुने रहेछ 0 हुने रहेछ सो कहिले 0 हुने रहेछ कहिले 0 हुने रहेछ इप्सिलनको भ्यालु कति हुने रहेछ अब इप्सिलनको भ्यालु कति हुने 0 कहिले व्हेन डेल एक्स टेन्ड्स टु 0 बुझ्यौ भन्नुको अर्थ इप्सिलन टेन्ड्स टु 0 अब 0 त भएको छैन सपोज डेल एक्स 0 अब म त सिधै 0 हाल्ने बित्तिकै त यस्तो भयो भनेपछि इप्सिलन माने यहाँनिर के भयो डेल एक्स इज व्हाट टेन्डिङ टु 0 टेन्डिङ टु 0 भनेको यो के हो f dash of x भनेपछि इप्सिलनको भ्यालु पनि कति हुने रहेछ टेन्ड्स टु 0 हुने रहेछ माने इक्वल्स टु 0 या इक्वल टु 0 किनकि सिधै इक्वल भइहाल्यो इज इक्वल टु 0 when del x tends to 0 and del x tends to 0 is equal to 0 when del x tends to 0 भनेपछि अघि जुन चाहिँ हाम्रो एभरेज भ्यालु आएको थियो एभरेज भ्यालु भनेपछि यो जुन चाहिँ रिलेसन छ हाम्रो भनेपछि डेल एक्स को भ्यालु कहिले यो यसको भ्यालु त कहिले हुने रहेछ 0 नै हुने रहेछ कहिले when limit del x tends to 0 हुनु पनि हो del x tends to 0 भने त यो चीज के भइहाल्छ f dash of x हुन्छ कि हुँदैन f dash of x minus f dash of x obviously के दिन्छ मलाई 0 दिन्छ भनेपछि जुन चाहिँ अहिले हाम्रो माथिको रिलेसन थियो यो के थियो कि del x minus f dash of x is equal to कति हुने रहेछ यो where यो tends to 0 when del x tends to what 0 भर्खर आएको यो यही चीज चलाएको del x tends to 0 or del y minus del x f dash of x is equal to sigma del x epsilon del x or खाली एलसीएम लिएर गरेको मात्रै हो del y is equal to sigma del x plus del x f dash of x सरी epsilon del x अब हामीलाई थाहा छ कि यो जुन चाहिँ epsilon छ यो चेन्ज इन के कसरी आएको हाम्रो यो भन्दाखेरि यो यसरी गरेर आएको माने दुईजनामा समान त्यो जुन चाहिँ यो दुईटा माइनस गरेर यो त कहिले मात्रै हुन्छ त कोही बेला मात्रै इक्वल हुन्छ त मोस्ट अफ द टाइम चाहिँ के हुन्छ सेम हुँदैन सो सेम नभएको बेलामा चाहिँ के हुन्छ भन्दा दुईटा माइनस गर्दा अभियसली के सानोबाट एरर आउँछ यो एरर समथिङ 0 point समथिङमा आएको हुन्छ त्यो ओभरै सानो हुन्छ अब डेल एक्स त्यसै त ओभरै सानो सानो इन्टु सानो के हुन्छ ओभरै सानो भयो त्यही कारण हामी के गर्न सक्छौँ यसलाई नेग्लेक्ट गर्न सक्छौँ सिन्स इज स्मलर क्वान्टिटी hence we can neglect it or अब यसलाई नेग्लेक्ट गर्दा कति आउँछ del y is equals to del x f dash of x or del y by del x is equal to f dash of x so please pause the video to note it down यहाँसम्म अब इम्पोर्टेन्ट चीज आउँदैछ हाम्रो प्लिज पज इट भयो होला है अब यहाँतिर हेर्नुहोस् तपाईले or del y is equal to f dash of x del x और अब यो चीज जुन चाहिँ छ यो del y यसलाई भन्छ हामी डिफरेन्शियल अफ y यसलाई भन्छ हामी डिफरेन्शियल अफ x और del y by del x इक्वल टु के हुँदो रहेछ यहाँ पनि त्यही नै आयो एभरेज भ्याल्यु इज इक्वल टु त्यो माइनसलाई जुन चाहिँ एररलाई नेग्लेक्ट गर्दा पनि या त्यसलाई हाल्दा पनि त्यहाँ अघि यहाँ त अघि यहाँबाट त के आएको नेग्लेक्ट गरेको थिइनँ नेग्लेक्ट नगर्दा पनि के आउँदो रहेछ एभरेज भ्याल्यु इज इक्वल्स टु इन्स्टेन्टेनियस भ्याल्यु द्याट इज और यसलाई हामी कसरी लेख्छौँ भन्दा चाहिँ यो जुन चाहिँ डिफरेन्सियल छ हामी यसलाई dy लेख्छौँ डिभाइडेड बाई जुन चाहिँ डिफरेन्सियल छ del x नलेखेर dx लेख्छु इज इक्वल टु f dash of x भनेपछि भन्नको अर्थ के हो भन्दाखेरि जुन चाहिँ f dash of x अब यो त के पनि हो dy by dx पनि हो यो त के हो यो त सिम्बल हो यो के हो एभरेज त के हो फ्र्याक्सन हो यो चाहिँ के हो फ्र्याक्सन
माने dy डिभाइडेड बाई dx भनेपछि सिम्बल इज इक्वल टु फ्र्याक्सन भनेपछि सपोज मैले g इज इक्वल टु g अफ x गरेँ जस्तै इन्टिग्रेसन गर्दाखेरि अब यसलाई डिफ्रेन्सिएट गर्दाखेरि कति आउँछ फाइ अफ x आउँछ त्यति बेला हामी के गर्छौँ dg इज इक्वल टु फाइ अफ x dx त्यति बेला के गरेँ यहाँ फ्र्याक्सन जस्तो चलाएन किन चलाएँ किन भन्दा यहाँ के चाल पाएँ कि सिम्बलको जस्तै इक्वल हुँदो रहेछ फ्र्याक्सनसँग द्याट इज इन्स्टेन्टेनियस भ्याल्यू इज इक्वल टु एभरेज भ्याल्यू इन्स्टेन्टेनियस भ्याल्यू इज इक्वल टु एभरेज अब यो यति बेला चाहिँ यहाँ के गरेँ मैले सिम्बल युज गरेँ डिफ्रेन्सिएट गर्दाखेरि यसलाई डिफ्रेन्सिएट गर्दा के आयो अर्कै फङ्सन आयो सो डिफ्रेन्सिएट गर्दाखेरि अर्कै फङ्सन आयो भन्ने बित्तिकै यति बेला त मलाई के डिएक्स उता चाहियो किनकि माने सेपरेसन अफ भेरिएबल गर्नु पर्यो सेपरेसन अफ भेरिएबल गर्दाखेरि चाहिँ मलाई के चाहियो त्यति बेला सिम्बल होइन के चाहियो फ्र्याक्सन त्यही कारण चाहिँ मैले योलाई के जस्तो युज गरेँ फेरि अब फ्र्याक्सन जस्तै किन फ्र्याक्सन जस्तै किनकि सिम्बल र फ्र्याक्सन के रहेछ इक्वल हुँदो रहेछ त्यसै कारणले गर्दाखेरि चाहिँ हामी यसलाई कोही बेला सिम्बल जस्तै युज गर्छौँ कोही बेला फ्र्याक्सन जस्तै पनि युज गर्छौँ सो यसै कारणले यो फ्र्याक्सन भएको चिजलाई चाहिँ हामी के भन्छ डिफ्रेन्सियल यसलाई चाहिँ डिफ्रेन्सियल अफ y विथ रेस्पेक्ट टु x दिस इज द डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x यो चाहिँ सिम्बल हो अब यो चिज म फेरि लेखिदिन्छु तपाईँहरूलाई यो जुन चाहिँ यो चिज छ यसलाई चाहिँ यो चाहिँ के हो डेरिभेटिभ अफ y विथ derivative of y with respect to x this is what this is a differential of y with respect to x and this is fraction and this is fraction and this is fraction and this is what this is symbol so from this conclusion from this all expression we got that यहाँबाट हामीले के बुझे भन्दा चाहिँ यो जुन चाहिँ सिम्बल छ यो चाहिँ कसित इक्वल हुँदो रहेछ जुन चाहिँ यो सिम्बल छ यो त सिम्बल हो नि त डिभाइडेड डिफ्रेन्सिएटिभ डेरिभेटिभ अफ y यो कसित इक्वल हुँदो रहेछ फ्र्याक्सन चाहिँ दिस इज फ्र्याक्सन यो फ्र्याक्सन त्यही कारण यो दुइटा के हुँदो रहेछ इक्वल हुँदो रहेछ एभरेज र इन्स्टेन्टेनियस जुन चाहिँ कहाँबाट पनि आएको हो यो लाग्रेन्ज मिन भ्याल्यु थ्योरमबाट पनि आएको एमबिटी पनि भन्छ यसलाई जुन चाहिँ रोल्स थ्योरम र लाग्रेन्ज त्यो त आरामले बुझिहाल्नुहुन्छ कसरी आयो भने त्यो इन टर्म्स अफ ट्यान्जेन्ट बुझ्यो भने झन् मजा आउँछ अब त्यो चाहिँ अहिले त्यो त अलिक पछि छ सो प्लिज पज द भिडियो टु नोट इट डाउन अब म जति सक्छु कि मैले तपाईँहरूको कन्सेप्ट क्लियर गरि नै दिएँ होला सो अब हिसाबपट्टि लागौँ है सो प्लिज पज द भिडियो टु नोट इट डाउन है अब केही ठुलो कुरा छैन फर्मुला त तपाईँहरूले त्यसै पनि याद गरेर गर्नु सक्नु नै हुनेछ है फर्मुला रट्नु या मैले तपाईँलाई हिजो लिमिटबाट फर्स्ट डेफिनेसन अफ डेरिभेटिभबाट पनि मैले तपाईँलाई देखाएँ कसरी तपाईँले आन्सर निकाल्नु माने उयो निकाल्न सक्नुहुनेछ भनेर है माने यो तपाईँहरूको के अरे हो माने फर्मुलाहरू जुन चाहिँ डिफ्रेन्सिएसनको त्यो कसरी निकाल्न सक्नुहुनेछ त्यसै भने बुझाइ पनि होइन तपाईँहरूलाई अब फर्मुलाहरू त त्यसै सजिलै नै छ तपाईँले त्यसै बुझ्नु पनि भएन अब त्यस्तै अब यहाँ हेर्नुहोस् है dy/dx के नै रहेछ फ्र्याक्सन जस्तो पनि एक्ट गर्दो रहेछ प्लस उयो सिम्बल जस्तो पनि अब फ्र्याक्सन जस्तो गऱ्यो भने पनि धेरै फाइदा छ अनि सिम्बल जस्तो युज गरे पनि धेरै फाइदा छ सो यो अगर मैले यसलाई फ्र्याक्सन जस्तो मानेर माने 3/4 लाई म कसरी लेख्न सक्छु 1/4/3 लेख्न सक्छु सक्दिनँ उल्टा भएपछि के हुन्छ यही नै आउँछ सो सेम खालके नै गर्छु म dy/dx लाई म कसरी पनि लेख्न सक्छु 1/dx/dy किनकि यो के पनि रहेछ फ्र्याक्सन पनि रहेछ फ्र्याक्सन भएपछि उल्टा भएपछि के हुन्छ dy/dx सेम आउँछ या यसको अर्को कन्भर्स के आउँछ विच इम्प्लाइज यसको कन्भर्स चाहिँ अर्को के आउँछ dy/dx इन्टु dx/dy क्रस मल्टिप्लाई गर्दै जस्तै अब देख्दाखेरि के देख्दैछ यहाँ एकअर्कासित काटेको पनि हो विच इम्प्लाइज किनकि यसको के हो del y/del x एभरेज भ्याल्युलाई त हामी काट्न सक्छौँ अभियस हो किनकि यो त सिधै नम्बर हो त्यसमा त कुनै लिमिटिङ भ्याल्युको कुरै आएको छैन यो भएको यो चिजहरू यस्तो चिजहरू निकै चिजहरू छ यस्तो चिजहरू तपाईँले कुनै स्कुलमा कुनै दाजुभाइ गाउँको दादा दिदीहरूले बुझाउँदैन यस्तो चिजहरू अब यस्तो चिजहरू चाहिँ कन्सेप्ट हो यो चिजहरू चाहिँ मजाले यो त धेरै कम्तीले मात्रै बुझाउन सक्नुहुनेछ सो बुझाइदिइहाल्यो तपाईँहरूलाई बुझिहाल्नुहोस् राम्रो कुरा एउटा कहानी सो भयो अब कन्सेप्ट क्लियर हिसाब क्लियर मैले भर्खर भनिहालेँ डिफ्रेन्सिएटले के गर्दो रहेछ रेट मेजरर सो डिफ्रेन्सिएसनको काम के छ डिफ्रेन्सिएसन अहिलेको निम्ति तपाईँहरूले के पढ्नु भयो यसले कुनै पनि चिजलाई के गर्छ डिफ्रेन्सिएट गर्छ सानो बनाउँछ कुनै पनि चिजलाई डिफ्रेन्सिएट बनाउँछ टुक्रा बनाउनु कुनै पनि चिजको अब जस्तै यहाँ कसको गर्छ अब हेरौँ कुन चाहिँ चिजको हुन्छ जस्तै भेलोसिटी विथ रेस्पेक्ट टु टाइम डिस्प्लेसमेन्ट विथ रेस्पेक्ट टु टाइम या फङ्सन अफ एक्स जस्तै वाइ इज इक्वल टु माने वाइको कतिको टुक्रा हुन्छ विथ रेस्पेक्ट टु एक्स सो त्यस्तो टुक्रा बनाउनु एक चाहिँ के हो टुक्रा बनाउनु सेकेन्ड के हो रेट मेजरर
कुनै पनि चिज कतिकोले चेन्ज हुँदैछ, यो चिज पनि मैले तपाईँहरूलाई बुझाइहालेँ। अब आउने दिनहरूमा तपाईँले के पढ्नुहुन्छ कि यो के जस्तो पनि याद गर्छ, टेन्जेन्ट टु अ कर्भ। टेन्जेन्ट टु अ कर्भ, टेन्जेन्ट टु अ कर्भ भनेर बुझ्नुभयो होला। टेन्जेन्ट टु अ कर्भ यो पनि के हो, dy/dx नै हो। अब यो चिजहरू तपाईँले आउने दिनहरूमा पढ्नुहुनेछ कसरी यो टेन्जेन्ट भयो। खालि अहिलेको निम्ति चाहिँ यो दुईवटा चिज चाहिँ याद गरिराख्नु कि रेट मेजरर माने कोही चिज कोहीसित कतिकोले चेन्ज हुँदैछ, माने dy/dx भन्नाको है y विथ रेस्पेक्ट टु x कतिकोले चेन्ज हुन्छ। अभियस हो, वाइमा त चेन्ज एक्स हानेको त चेन्ज भयो, एक्स चेन्ज भयो वाइ चेन्ज भयो, त्यही कारण त्यो कतिकोले चाहिँ चेन्ज हुँदछ, कतिकोले चेन्ज हुँदछ। रेट मेजरर अर्को चाहिँ के हो, टुक्रा बनाउँछ। जस्तै मैले तपाईँलाई देखाइदिएँ y = x², यसलाई डिफरेन्सिएट गर्यो, यो के भइहाल्छ, लिनियर इक्वेसन बनिन्छ, द्याट इज स्ट्रेट लाइन। के भयो, कम्ती भयो कि भएन, त्यसै कारण यहाँ स्क्वायर थियो, यहाँ एक्स एउटा 2 थियो, यहाँ 1 बनाइदियो, त्यसरी क्युब छ 2 बनाइन्छ। बुझ्नुभयो, अब क्युब छ, पोलिनोमियल छ, 4 लाई क्युब बनाइन्छ, सो त्यस्तो खालको। सो डिफ्रेन्सिएसन अब त्यसरी हो, डिफ्रेन्सिएटले माने डिफ्रेन्सिएसनले टुक्रा बनाउँछ भने यसको रिभर्स प्रोसेस के हो, इन्टिग्रेसन। अब नामले भन्दैछ त इन्टिग्रेट गर्नु, जोड्नु। यसले टुक्रा बनाउँछ, अर्कोले टुक्रा गर्छ। अब सिम्पल भाषाले भन्नु पर्यो भने तपाईँलाई लड्डुलाई बुनिया पनि बनाउन सक्छ अनि बुनियालाई लड्डु पनि बनाउन सक्छ। लड्डुलाई बुनिया बनाउने टुक्रा बनाए, लड्डु अत्र थियो त्यसलाई टुक्रा बनाइदियो, डिफ्रेन्सिएसन। इन्टिग्रेसनले त्यो बुनियालाई फेरि जोडेर लड्डु बनायो, त्यो के हो, इन्टिग्रेसन। नामले भन्दैछ इन्टिग्रेट गर्नु। सो यो चिजहरूमा तपाईँलाई छर्लङ्ग भन्ने कि कसरी त्यो सिम्बल फ्र्याक्सन जस्तै युज गरेको कोही बेला, सो त्यो दुइटा इक्वल हुँदो रहेछ भन्ने चिजहरू पनि मैले बुझाइहालेँ। सो अब तपाईँलाई कन्सेप्टहरू क्लियर भइहाल्यो, तपाईँ फर्मुलापट्टि लाग्नु सक्नुहुनेछ। सो त्यसै कारणले अब नम्बर 1 तपाईँलाई आज म फर्मुला लेखाइदिनेछु, जसलाई थाहा छैन, डिफ्रेन्सिएसन अफ सी द्याट इज कन्स्टेन्ट, कुनै पनि चिज चेन्जै भएको छैन। अब के भन्यो भने रेट मेजरर भन्दैछ होइन, रेट मेजरर। अब कन्स्टेन्ट त 5 को 5, 2 को 2, 3 को 3 सेम बस्छ। सो कन्स्टेन्ट चेन्जै हुँदैन भनेपछि चेन्जै नभएको चिज के हुन्छ, चेन्जमा भनेपछि रेट कतिकोले चेन्ज हुँदैछ, चेन्जै त भएको छ, त्यही कारण कति हुन्छ, 0। त्यही कारणले कन्स्टेन्टको कति हुन्छ, 0। नम्बर 2 dy/dx of x to the power n is equal to nx to the power n-1। अब यो चिजहरू मैले तपाईँहरूलाई देखाइदिएँ, फर्स्ट डेफिनेसनबाट पनि चलाउनु सक्नुहुनेछ। नम्बर 3 लिमिट x टेन्ड्स टु 0 1/√x, यो चिज पनि याद गरिराख्नुहोस्। जति काम तपाईँहरूलाई सरी √x को मात्रै, यो चिज पनि याद गऱ्यो भने तपाईँलाई धेरै हिसाब गर्नुमा सजिलो हुन्छ। ल्याऊ लिमिट को गरेछु, dy/dx of √x is equal to कति हुन्छ, 1/2√x, 1/2√x। नम्बर 4 dy/dx of e to the power x, एक्सपोनेन्शियल फंक्सन जस्तो छ त्यस्तै बस्छ, इन्टिग्रेट गर डिफरेन्शिएट गर जस्तो छ त्यस्तै बस्छ। नम्बर 5 dy/dx of e to the power x is equal to e to the power x log e a। नम्बर 6 dy/dx of log x, dy/dx of log x is equal to 1/x। मैले यो चिजहरु एकपटि भन्नु नपरोस् किनकि फर्स्ट भिडियोदेखि मैले क्याल्कुलस सुरु गरेकोदेखि मैले भन्दैछु कि लगको जुन चाहिँ हामी क्याल्कुलसमा लग चलाउँछु त्यसको बेस कति हुन्छ, e लेखेको छैन भने आफै बुझ्नुपर्छ कि यसको बेस कति छ, e। दिस इज व्हाट नेचुरल लग, जुन चाहिँ क्याल्कुलसमा ln लेखेको हुन्छ, क्याल्कुलेटरमा ln लेखेको हुन्छ, दैट इज नेचुरल लगरिदम भनेको उल्टा पारा लेखेको। बुझ्नुभयो। अब नम्बर 6 log e x a to the power x, अब के छोड्यो भने समा माग्छु। अब उसको ट्रिगोनोमेट्रिक फंक्शन को dy/dx of sin x is equal to cos x, dy/dx of cos x is equal to minus sin x। छर्लङ्गै हुनुपर्छ किनकि निकै नत्र भने इन्टिग्रेसन गर्दा यस्तो डरलाग्दो कन्फ्युजन हुन्छ जुन चाहिँ तपाईले इमेजिन पनि गर्न सक्नुहुँदैन। त्यसैले छर्लङ्ग बनाउनु हरेक फर्मुलालाई। dy/dx of tan x is equal to sec square x, मुखको टुप्पामै हुनुपर्छ। नम्बर 10 dy/dx of sec x is equal to sec x tan x, sec x tan x। नम्बर 11 dy/dx of cot x is equal to minus cos x square x। नम्बर 12 dy/dx of cosec x is equal to minus cosec x cot x। अब यो जुन चाहिँ चिजहरु छ यो फर्स्ट डेफिनेसनबाट निकाल्न सक्नुहुन्छ। अब यहाँसम्म जुन चाहिँ फर्मुलाहरु छ यो तपाईले क्लास 11 मा पनि पढ्नु भएको, क्लास 11 मा के आउँछ। अब काम लाग्ने चाहिँ यो dy/dx of sin inverse x is equal to 1/√1 minus x²। यो तपाईले किताबमा प्रुफ पनि हेर्न सक्नुहुन्छ, सजिलै छ। नम्बर 4 dy/dx of cos inverse x is equal to minus 1/√1 minus x²। 15 को छ dy/dx of tan inverse x
इज इक्वल टु 1/1 प्लस अफ एक्स स्क्वायर 16 मा छ डी बाई डिएक्स अफ कट इन्भर्स एक्स माइनस 1/1 प्लस अफ एक्स स्क्वायर नंबर 17 डी बाई डिएक्स अफ सेक इन्भर्स एक्स इज इक्वल टु 1/x रूट ओभर एक्स स्क्वायर माइनस 1 डी बाई डिएक्स अफ कस इन्भर्स एक्स कसेक इन्भर्स एक्स इज इक्वल टु माइनस 1/x रूट ओभर एक्स स्क्वायर माइनस 1। सो यो चिजहरू तपाईँहरूले बुझ्नुभयो, छर्लङ्ग हुनेछ, याद पनि गर्नुहोस्, मुखको टुप्पामा पनि हुनुपर्छ। अब यो चिजहरू तपाईँलाई फर्मुला लेख्ने तरिका के होस् भन्दाखेरि एउटा तपाईँहरूलाई म कसरी गर्थेँ फर्मुला याद भन्दा चाहिँ एक त म कन्सटेन्टली युज गर्थेँ, सेकेन्ड कुरा के हो डेली हिसाब गर्थेँ, हिसाब गर्ने बित्तिकै अटोमेटिकली थाहा भइहाल्छ एक त। सेकेन्ड कुरा तर पनि आफूलाई कोही बेला चम्काउनुको लागि कुनै पनि अब भाँडा त राम्रै छ त्यसलाई पनि कोही बेला के गर्नुहुन्छ तपाईँ टल्काउनुहुन्छ टिलिक्क पार्नुको लागि। सो त्यस्तै खालके फर्मुला त थाहा छ तपाईँलाई तर पनि कोही बेला टिलिक्क पार्नुको निम्ति चाहिँ गोजीमा एउटा सानो एउटा फर्मुला बुक जस्तो बनाउनु। तपाईँले के गर्नु सक्नुहुन्छ अब तपाईँहरू फाइनेन्सियली विक छ भने कुनै प्रब्लम छैन, पहिलाको जुन जुन तपाईँले गर्नुभएको सानो सानो पन्ना त छोड्नै भएको हुन्छ, त्यसलाई के गर्नु भन्दा चाहिँ एउटा टुक्रा बनाएर एउटा डायरी जस्तो बनाउनु, त्यसलाई स्टेपल गरौँ। त्यसरी गरेको थिएँ मैले, स्टेपल गरेर एउटा सानो एउटा खाता जस्तो बनाउनु। त्यो तपाईँले हमेसा गोजीमा जस्तै पकेट डिक्सनरी जस्तो पकेटमा चाहिँ राखिराख्नुहोस् कि जबले पनि फ्री हुनुहुन्छ सट्ट हेऱ्यो बस थाहा भयो आफूले रिभाइज गऱ्यो बस पुरै। सो त्यसरी गर्थेँ म चाहिँ। सो तपाईँहरूलाई पनि त्यसरी रेकमेन्ड गर्छु। र अर्को कुरा घरमा आउँदाखेरि घरमा तपाईँहरूको चार्ट पेपर्सहरू पुरै राख्नुहोस् है, चार्ट पेपरहरू लिएर घरमा टाल्नुहोस्, त्यसमा फर्मुलाहरू राख्नु। म त्यसरी राख्थेँ, त्यसरी याद गर्थेँ। सो त्यसरी किनकि एक त के हो कन्सेप्ट पनि क्लियर प्लस याद पनि हुनु पऱ्यो नि त, कन्सेप्ट मात्रै क्लियर पनि भएर हुँदैन, याद पनि हुनुपर्छ। याद मात्रै भएर पनि भएन, कन्सेप्ट नै थाहा छैन पनि भएन, त्यही कारण दुइटै चिज हुनुपर्छ। त्यही कारण दुइटै चिज मैले तपाईँलाई दिइहालेँ, कन्सेप्ट पनि दिइहालेँ, फर्मुला पनि देखाइदिएँ। अब खालि तपाईँको काम हो याद गर्ने र त्यसलाई अप्लाई गर्ने। सो प्लिज पज द भिडियो टु नोट इट डाउन। यो फर्मुलाहरू छ, अब यो तपाईँले किताब कुनै पनि किताबमा पनि देखाइहाल्नुहुन्छ। अब हिसाब गर्नु कुनै ठुलो कुरा होइन, त्यो त भइहाल्छ, अलजेब्रा चलाउनु मात्रै हो र फर्मुला चलाउनु मात्रै हो। सो अब भयो नै होला है, अब यहाँसम्म मैले तपाईँहरूलाई देखाइदिइहालेँ। अब म तपाईँहरूलाई कुनै देखाउने छु भन्दाखेरि चेन रुल भन्ने चिज देखाउने छु। जस्तै अब म तपाईँलाई एउटा हिसाब गरेर देखाइदिनेछु। जस्तै चेन रुल यो इम्पोर्टेन्ट हो क्लास 12 को। जस्तै y इज इक्वल्स टु एक्स क्युब छ अरे, एक्स क्युब छ अरे, त्यति बेला चाहिँ हामी के गर्छौँ भन्दा चाहिँ लेट u इज इक्वल टु एक्स भन्नुको अर्थ कति भयो, देयरफोर dy बाई dx। अब यसको डिफ्रेन्सिएट गर्नुको निम्ति के गर्नु पर्यो, dy बाई du डट du बाई dx भर्खर हामीले पढेको त्यही चिज प्रुफ पनि चाहिएन पनि, यो त त्यसै पनि बुझ्ने कुरा हो। मैले त्यही कारण इक्जाम्पल मार्फत चाहिँ तपाईँलाई बुझाइहालेको कि अब जस्तै डियु के हो, यो त फ्रेक्सन हो, काट्नु सक्दो रहेछ, त्यही कारण काट्यो होइन कि फ्रेक्सनलाई त काट्नु पनि सक्छु नि त म होइन। सो काटिँदाखेरि के भयो dy बाई dx जस्तो छ त्यस्तै बस्छ। सो इज इक्वल टु dy बाई du। अब यु वाइ के छ, वाइ के भयो, अब एक्सलाई त तपाईँले यु मान्नु भयो भने वाइ के भयो यु क्युब डट डियु भनेको कति हो एक्स, यु भनेको कति मान्नु भएको छ एक्स, डिवाई भने त्यही भइहाल्यो। सो सेम भेरिएबल माने वाइ विथ रेस्पेक्ट टु यु विथ रेस्पेक्ट टु यु के हो फङ्सन भने यु क्युब के भयो फङ्सन अफ यु भयो। त्यही कारण यो दुइटा एउटै हुनुपर्छ, जहिले पनि याद गर्नुहोस् यो दुइटा चिज एउटै हुनुपर्छ, एउटै चिजको फङ्सन हुनुपर्छ। जस्तै डिवाई बाई डिएक्स, वाइ अरे सरी यहाँ डिफ्रेन्ट छ, त्यस्तो फेरि बोकापन्थी गर्नु होइन। वाइ के हो फङ्सन अफ कसको एक्स के हो, त्यही कारण एक्स क्युब हुन्छ, एक्स स्क्वायर हुन्छ, एक्स प्लस 1 हुन्छ, एक्स स्क्वायर प्लस 1 हुन्छ, जे पनि हुनसक्छ। सो खालि भन्नुको अर्थ चाहिँ के हो कि यो जुन चाहिँ चिज छ यो चाहिँ के को फङ्सन हुनु पर्यो, एक्सकै फङ्सन हुनु पर्यो। जस्तै यो के छ वाइ युकै फङ्सन छ, डिफ्रेन्ट छ भने हामीले के गर्नु पर्यो त्यसलाई अब केही ट्रान्सफर्मेसनहरू गर्नु पर्यो या तपाईँले नै गल्ती गर्नु पर्यो यहाँ त्यहाँ अब गर्नु। अब अभियसली यहाँ दुइटा सेम छ भने यसको कति हुन्छ 3u स्क्वायर डट dy बाई dx भनेको कति हो 1 एउटाकै है, इज इक्वल टु 3u स्क्वायर इज इक्वल टु 3x स्क्वायर। सो यसको डिफ्रेन्सिएसन कति हुन्छ x क्युबको 3x स्क्वायर। अब म यस्तो गर्नु भन्दाखेरि चाहिँ अगर नाथे एउटा यत्रो बढी हिसाबको लागि पनि यत्रो मैले चलाउनु पर्यो भने चाहिँ टाइम कन्ज्युमिङ, अनि हामीलाई थाहा छ कि साइन्सले के गर्छ जे पनि चाहिँ छिटो मिठो बनाउँछ। अब यत्रो गरिबस्छ चेन रुलहरू, त्यही कारण मलाई यस्तो गरिरहेको। अब यो तपाईँहरूलाई बेसिक गर्नु सजिलो बुझाउनुको निम्ति मैले यस्तो चलाएको, छिटो गर्नु छ भने हेरेरै मिलाउनु जस्तै। अब म तपाईँहरूलाई एक्जाम्पल दिएँ, यस्तो पाराले पनि गर्नु सक्नुहुन्छ, इट्स योर विश, तर पनि म जतिसक्दो रेकमेन्ड गर्छु कि हेरेरै गर्नुहोस् भनेर। जस्तै अब यहाँ हेर्नुहोस् है, म एक्सर्साइजपट्टि लाग्नेछु। लु एक्सर्साइजपट्टि लाग्दाखेरि भेरी सर्ट आन्सर टाइप क्वेसन। सो नम्बर 1 जुन चाहिँ नम्बर 1 छ तपाईँको
त्यो छ y इज इक्वल टु cosec क्युब x, cosec क्युब x। सो अब म लेख्छु पहिला जहिले पनि सल्युसन लेट y इज इक्वल टु यस्तो। अब यहाँ u मानेर पनि गर्नु सक्नु, त्यो लामो प्रोसेस हुन्छ। अब छिटो गर्नुपर्छ, छिटो गर्नको निम्ति लेट y इज इक्वल टु यस्तो डिफरेन्सिएटिङ। म चाहिँ कसरी गर्छु त्यो तपाईँहरूलाई देखाउँछु। अब डिफरेन्सिएटिङ बोथ द साइड्स, यो यस्तो चिजहरू पनि लेख्नुपर्छ। कोसित डिफरेन्सिएट गर्दैछ त्यो पनि लेख्नु पऱ्यो नि त, विथ रेस्पेक्ट टु एक्स। किन एक्स सित? किनकि यो के हो? फङ्सन अफ एक्स। वाइ कसको फङ्सन हो? एक्सको, त्यही कारण एक्स सितै गर्नु पऱ्यो। देयरफोर यो कति भयो? dy बाई dx इज इक्वल टु कति हुन्छ? d बाई dx अफ cosec क्युब x। अब म तपाईँलाई के भन्छु भन्दा चाहिँ त्यो युहरू मानेर गर्नु भन्दा जेनरली म भन्छु जुनै पनि ठुलो चिज देख्नुहुन्छ त्यसलाई गर्नु। माने अब यहाँ के देख्नु हुँदैछ? cosec क्युब x माने एक्स क्युब जस्तो देखेको देखेन? एक्स क्युब जस्तो देखेको देखेन? अब एक्स क्युब भने एक्स त कसलाई मान्नु भएको छ तपाईँले? cosec x लाई मान्नु भएको छ। त्यही कारण टुक्रा पार्नु मात्रै हो। अब जस्तै तपाईँले यो पेनलाई टुक्रा पार भने कसरी टुक्रा पार्नुहुन्छ? बाहिरबाटै टुक्रा पार्नुहुन्छ होइन कि भित्रबाट गर्नु त हुँदैन। बाहिरबाट टुक्रा गर्दाखेरि टुक्रा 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 टुक्रा, त्यही कारण फर्स्ट चाहिँ कहाँदेखि सुरुवात गर्नुहुन्छ? बाहिरदेखि। सो सेम खालको कन्सेप्ट। सो बाहिरबाट, बाहिर केबाट यसलाई के जस्तो देख्दैछ? ठुलोबाट बाहिरबाट एक्स क्युब जस्तो देख्दैछ। अब एक्स क्युबको डिफ्रेन्सिएसन कति हो? 3x स्क्वेयर। अब म तपाईँहरू बिस्तारै देखाउँदैछु। 3x स्क्वेयर, एक्स कोलाई मानेको थियो? cosec x लाई। अब cosec, अब फेरि कसको अब टुक्रा पार्नु पर्यो? बाहिरको टुक्रा पार्नु भयो। अब भित्रपट्टि जानु, भित्र को छ? cosec x। अब को छ भित्र? इन्टु, त्यही कारण इन्टु, किनकि के गरिरहेको थियो? dy बाई du इन्टु du बाई dx गरेको थिएन, त्यही कारण मैले इन्टु चलाएको यहाँ पनि। सो इन्टु कसको डिफ्रेन्सिएसन? cosec x। cosec x को डिफ्रेन्सिएसन कति हो? माइनस cosec x cot x। अब यसरी फर्मुला पनि थाहा हुनु पर्यो। फेरि भित्र इन्टु कसको डिफ्रेन्सिएसन गर्नु पर्यो? d बाई dx अफ x, जुन चाहिँ म जेनरली लेख्दिनँ किनकि d बाई dx अफ x कति हुन्छ? 1 नै हुन्छ। अब यो चिज मैले तपाईँलाई किन देखाएको भन्दाखेरि, यो चिज मैले तपाईँलाई किन देखाएँ किनकि कोही बेला cosec क्युब y पनि हुन्छ, त्यस्तो खालको हिसाब पनि हुन्छ। त्यही कारण त्यसको पनि डिफ्रेन्सिएट गर्नु बिर्सिन्छ नानीहरूले। त्यही कारण मैले भनिहालेँ टुक्रा पार। मैले भनिहालेँ डिफ्रेन्सिएसनको अर्थ के हो? टुक्रा पार्नु। टुक्रा कसरी पर्छ? पहिला बाहिरदेखि। बाहिरको के छ? एक्स क्युब। सो एक्स क्युबको कति हो? 3x स्क्वेयर। तर एक्स के थियो यहाँ? cosec x लाई मान्नु भएको थियो। त्यसपछि फेरि भित्र कोपट्टि जानुहुन्छ? cosec x। cosec x को डिफ्रेन्सिएसन कति हो? माइनस cosec x cot x। त्यहाँबाट फेरि कसको डिफ्रेन्सिएट गर्नुहुन्छ? x को। अब x को d बाई dx अफ x कति हुन्छ? 1, त्यही कारण मैले त्यसलाई लेखिनँ। सो कति हुन्छ? 3 माइनस यहाँ छै छ cosec स्क्वेयर x इन्टु cosec x कति भयो? cosec क्युब x cot x। बस बुझ्नुभयो? अब यो चिज मैले गरे भए कसरी गर्थेँ सिधै। अब म जो राम्रो स्टुडेन्ट्सहरू छ, बेस्ट स्टुडेन्ट्सहरू छ, उनीहरूको सिधै गर्ने रेकमेन्ड गर्छु। सिधै बुझिहाल्छ, एक्जामिनरले बुझिहाल्छ। सो यसरी, सो त्यसरी अरू पनि गर्नुहोस्। म अब एक दुईवटा इक्जाम्पल देखाउनेछु तपाईँहरूलाई। जस्तै y इज इक्वल टु रुट अफ tan इन्भर्स x। नम्बर 4 सिधै डिफ्रेन्सिएटिङ बोथ द साइड्स with respect to x, therefore dy by dx। मैले भर्खर भनिहालेँ। अब बाहिरबाट कस्तो देख्दैछ? ठुलोबाटै रुट अफ समथिङ देख्दैछ। रुट अफ समथिङ भर्खर मैले फर्मुला पनि लेखाइदिएँ। रुट अफ x को कति हो? 1/2 रुट x 1/2 रुट x इन्टु, अब कसको डिफ्रेन्सिएट गर्नु पर्यो? tan इन्भर्स रुटको भयो। अब टुक्रा पार्नु हुँदैछ, बाहिरबाट टुक्रा बनाए, एउटा टुक्रा भयो। अब कसको टुक्रा हुन्छ? tan इन्भर्स x को। tan इन्भर्स x को कति हो? 1/1 प्लस x स्क्वायर। त्यही कारण मैले इन्भर्स गराएको। अगर तपाईँले इन्भर्सै नगरेको यो चिज थाहा हुन्थ्यो तपाईँलाई tan इन्भर्स भनेको के हो भनेर? त्यसै कारणले गर्दाखेरि इन्टु अब कसको गर्छ? x को। त्यही कारणले देखि बस्दिनँ किनकि dy by dx अफ x इज व्हाट? 1 और dy by dx इज इक्वल टु 1/2 1 प्लस अफ x स्क्वायर रुट अफ tan इन्भर्स x। सो यसरी गर्नेछौँ हामी। त्यसरी अर्को देखाइदिन्छु म तपाईँहरूलाई। 5 पनि सजिलो रहेछ। सो अब इफ u and v are two differential functions of x, show that
dy dx of tan inverse u by v is equal to v du by dx minus u dv by dx divided by u square plus v square. So please pause the video to note it down. यो सब हेर्नुभयो होला है. अब म रब गरिदिन्छु. यो क्वेशन पनि सारिहाल्नुहोस् तपाईहरुले. यो क्वेशन छ, सजिलै छ. खाली के मात्रै गर्नु, लेट y is equal to tan inverse u by v. Or differentiating both the side with respect to x, dy by dx is equal to d by dx of tan inverse u by v, which is equal to म यो रब गरिदिन्छु. सो कति आयो, डी बाई डिएक्स अफ tan इन्भर्स. मैले भनिहालेँ tan यत्रबाट के देख्दैछ, tan इन्भर्स समथिङ. सो tan इन्भर्स समथिङ को पहिला के हो, 1/1 प्लस tan इन्भर्स x को कति हुन्थ्यो, 1/1 प्लस x स्क्वायर. अब x त कसले मान्नु भएको छ, u by v हो के नि, x स्क्वायर इन्टु अब कसको डिफरेन्सिएसन गर्नुहुन्छ, u by v को d by dx अफ u by v. अब चाहिँ अब थाहा भएकै कुरो. अब यसको एलसिएम गर्नुहोस्, कति हुन्छ, v स्क्वायर बाई u स्क्वायर प्लस v स्क्वायर. अब यो क्यालकुलेट त्यसै गरिहाल्नुहोस् दिमागमै. इन्टु अब डी बाई डिएक्स अफ u बाई v को कति हुन्छ, अभियस हो कि कति हो, v du बाई dx माइनस u dv बाई dx डिभाइडेड बाई x स्क्वायर. ए सरी v स्क्वायर, u बाई v रुन यो थाहा भएकै हो, क्लास 11 मै पढ्नु भएको हो यो कुरा त. v स्क्वायर गट क्यान्सल्ड, du बाई dv माइनस u dv बाई dx डिभाइडेड बाई u स्क्वायर प्लस v स्क्वायर. सो यसको भ्यालु कति आयो, यो रुट. यही थियो प्रुभ गर्नुपर्ने. बस तपाईहरुले आरामले गर्न सक्नु. मैले भनिहालेँ पक्रिनु पर्छ. बस म जहिले पनि भन्छु स्टुडेन्ट्सहरुलाई, साइन्स के हो भन्दाखेरि साँप जस्तै हो. साँपको घिच्रो पक्र्यो, कुरै खतम. घिच्रो पक्रिन सक्नुपर्छ. अब एकपल्ट कन्सेप्ट दिमागमा हाल्नुभयो कि यसरी गर्नुपर्छ. हिसाब पनि गर्ने पनि तरिका छ. त्यही कारण तरिका पनि सिक्नुपर्छ, कन्सेप्ट पनि बुझ्नुपर्छ. कन्सेप्ट अब तरिका के हो, tan इन्भर्स समथिङ ठुलो बढी म भन्दैछु टुक्रा पार्नु. माथिबाट बाहिरबाट टुक्रा पार्नुहुन्छ. अब खरबुजा काट्दाखेरि भित्रबाट त काट्नु हुँदैन, बाहिरबाटै काट्नु हुन्छ नि बिस्तारै. सो त्यस्तै काट्नु, टुक्रा पार्नु. सो टुक्रा पार्दाखेरि बाहिरबाट tan इन्भर्स समथिङ देखे. tan इन्भर्स समथिङको डिफरेन्सिएट गर्दा कति हुन्छ, 1/1 प्लस अब x स्क्वायर. x स्क्वायरलाई मानेको छु u बाई v. अब कसको डिफरेन्सिएट गर्नु पर्यो, यसको u बाई v को. बस पुरै खतम, प्रुभड. सो बुझ्नुभयो. सो यस्तै चेन रुलहरुको म भोलि तपाईहरुलाई अझै यहाँ जुन चाहिँ हिसाबहरु छ तपाईहरुलाई त्योहरु तपाईहरुलाई देखाउने छु. त्यस्तै खालको हिसाबहरु छ, इन्भर्स रिलेटेड छ, त्यसपछि तपाईको लग रिलेटेड छ, लगको रिलेटेड पनि छ. अगर तपाईहरुलाई लगको प्रपर्टीहरु त्यति आउँदैन, लगको प्रपर्टिजहरु पनि हेर्नुस्. अब लगको प्रपर्टिजहरु निकै लाग्ने छ, त्यही कारणले लगको चीजहरु पनि निकै लाग्छ है. त्यसपछि मैले त्यस्तै चीजहरु देख्दैछु. अब सो भोलि कन्टिन्युसन गर्नेछु म तपाईहरुको निम्ति. सो प्लिज पज द भिडियो. अब सबै त्यो तपाईहरुलाई त्यो पजहरु गरेर मजाले हेर्नुस् तपाईहरुले है. जे बुझ्नु हुँदैन फेरि एकपल्ट फेरि हेर्नुस्. फेरि तपाईलाई कहीँ कठिन हुन्छ मलाई सोध्नु सक्नुहुनेछ आरामले, त्यसमा केही प्रब्लम छैन. सो आजको निम्ति यति नै. सो भोलि भोलि अब सर्ट आन्सर टाइपबाट माने जुन चाहिँ उब्रेको छ भेरी सर्ट आन्सर टाइपको चेन रुल रिलेटेड त्यो अझै गर्नेछु. यति भन्छु कि यो जुन चाहिँ तपाईहरुलाई गराएको छु मैले त्यो चेन रुलहरु सबै हेर्नुस् फेरि, र आफै पनि घरमा पनि गर्दै गर्नुहोस्. जुनै पनि किताब रेफर गर्नुहुन्छ भने कुनै प्रब्लम हुन्छ मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ. मैले त्यसको भन्दै नै आइरहेकै छु. त्यसै कारण अब तपाईलाई भिडियो राम्रो लाग्यो भने लाइक एन्ड सब्स्क्राइब पनि गरिदिनुहोस्, र म्याक्सिमम यो सेयर गरिदिनुहोस्. म त्यति नै भन्छु, लाइक एन्ड सब्स्क्राइब भन्दा पनि सेयर गरिदिनुहोस् कि कुनै न कुनै हाम्रो पहाड बसेको नानीहरूले पढ्नु पाउनेछ अहिलेको यो समयमा. सो आजको निम्ति यति नै, धन्यवाद. सो स्टे ट्युन्ड, पढ्दै गर्नु होला. धन्यवाद.